सभा मुख महोदय जुन बस यो हाउसमा चलिराखेको छ गणतन्त्र यही दिनको लागि ल्याएको सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन् हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ कता जान्छ कता जान्छ आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन् मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ के बेलायतमा राज्य अभिषेक हुँदाखेरि लाखौँ मान्छे उत्रे ती सबै मूर्ख हुन् सभामुख महोदय जापानमा मान्ने राजाले पूजा गर्छन् तिनीहरू मूर्ख हुन् होइन त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दैचुरे हो भन्ने कुरा गरे हो हामी लागेका छौँ हामीले भ्रष्टाचार गरेको छैन देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन सभामुख महोदय आज महाकाली बेचे टनकपुर बेचे के बेचे उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ जसले सिङ्गो राष्ट्र बचायो राजाले त्यो चाहिँ देश बेचुवा भयो उहाँहरू दुधले नुहाएको हो सभामुख महोदय त्यस कारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने